नेप्सेमा राम्रो कम्पनीहरू सस्तो मूल्यमा खोज्नु भएको छ अथवा अन्डर भ्यालुड स्टक खोज्नु भएको छ भने यी तीनवटा कुराहरू तपाईँले याद गर्नुपर्छ। फर्स्टमा हेर्नु पर्यो त्यो कम्पनीको पी रेसियो चेक गर्नुहोस्। यदि त्यो कम्पनीको पी रेसियो 15 देखि 20 भन्दा तल छ, लेस देन 20 अथवा लेस देन 50 छ भने त्यसलाई चाहिँ हामी सस्तै मान्न सक्छौँ। र नम्बर 2 मा तपाईँले हेर्नु पर्यो त्यसको बुक भ्यालु अथवा बुक भ्यालु पर सेयर, प्राइस टु बुक भ्यालु रेसियो, पिबिभी रेसियो चाहिँ तपाईँले चेक गर्नुपर्छ। यदि पिबिभी रेसियो तपाईँको लेस देन 3 छ भने त्यसलाई ठिकठाकै मानिन्छ, अब राम्रै मानिन्छ, अथवा 1 को हाराहारी छ भने त त्यो त बेस्ट भइहाल्यो, तपाईँले त्यसको रियल मूल्यमा तपाईँले प्राप्त गर्नुभएको छ त्यो कम्पनीको सेयर। र अर्को कुरा भनेको तपाईँले विचार गर्नै पर्ने कुरा भनेको यी दुईवटा कुराहरू पोजिटिभ छ, तर इपिएस चाहिँ हेर्नु पर्यो, इपिएस चाहिँ पोजिटिभ भएको हुनु पर्यो। फेरि इपिएस नेगेटिभ भएर यी कुरा पोजिटिभ छ भने भएन, इपिएस पोजिटिभ छ अथवा 20 अथवा सोभन्दा माथि छ र यी कुराहरू त्यो अवस्थामा छन् भने तपाईँले त्यो स्टकलाई चाहिँ लङ टर्म इन्भेस्टको लागि चाहिँ हेर्न सक्नुहुन्छ।